नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज म लगभग 20-25 दिनको अन्तरालपछि कक्षा 12 को नयाँ नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको एक चिहान उपन्यासको अभ्यासहरूको समाधान र यो उपन्यासको केही विश्लेषण अर्थात् यसको समीक्षा लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। आउनुहोस् सबैभन्दा पहिला सुरु गरौँ यस एक चिहान उपन्यासका उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको केही जानकारी। हृदयचन्द्र सिंह प्रधान विक्रम सम्वत 1972 माघ 12 गते काठमाडौँमा जन्मेका थिए भने उनको मृत्यु चाहिँ 2016 माघ 10 गते काठमाडौँमै भएको थियो। नेपाली साहित्यका उपन्यास, नाटक र निबन्धका त्रिवेणी हुन् उनी। अनौपचारिक शिक्षा प्राप्त गरेका सिंह नेपाली भाषा प्रकाशनी समितिका सदस्य समेत भएका थिए। बहुमुखी साहित्य स्रष्टा उनी एउटा समालोचक पनि हुन्। उनले साहित्य स्रोत, जागरण, चेतना जस्ता पत्रपत्रिकाका सम्पादक भएर काम गरे बापत विक्रम सम्वत 2005 सालमा नेपाल साहित्य परिषदद्वारा पुरस्कृत समेत हुन पुगेका थिए। आफ्ना रचनामा प्रगतिशील विचार व्यक्त गर्ने प्रगतिवादी उपन्यासकार सिंहका एक चिहान, स्वास्नी मान्छे जस्ता उपन्यासहरू, छेउ लागेर, गङ्गालालको चिता, नाटक र जुगा जस्ता उत्कृष्ट निबन्धका साथै विभिन्न समालोचनात्मक कृतिहरू समेत प्रकाशित भएका छन्। उनका समाजमा रहेको अन्याय, अत्याचार र धनी गरिब बीचको वर्गीय विभेद अन्त्य, सामाजिक कुसंस्कार, विकृति र रूढिवादी मान्यताप्रति विरोध अनि समानतामूलक समाज निर्माण गर्ने सुधारवादी चेतना उनका रचनामा पाइन्छ। जस्तै आलोचनात्मक यथार्थवाद, मानवतावाद तथा घटनालाई भन्दा चरित्रलाई बढी जोड दिने प्रवृत्ति जस्ता औपन्यासिक विशेषता उनमा पाइन्छ। उनले रचेको एक प्रसिद्ध प्रगतिशील उपन्यास एक चिहान हो भने स्वास्नी मान्छे चाहिँ उनको अर्को चर्चित उपन्यास हो। नेपाली समाजको यथार्थ चित्रण गर्नु र परम्परागत समाजप्रति आलोचनात्मक दृष्टि राख्नु उनको मुख्य विशेषता पनि हो। उपन्यासको विश्लेषण सुरु गरौँ। एक चिहान उपन्यास 2007 सालको परिवर्तनपछिको सामाजिक यथार्थवादी धरातलमा आधारित प्रगतिवाद उन्मुख औपन्यासिक कृति हो। यो उपन्यास विक्रम सम्वत 2011 सालको बाढी पहिरोमा परि काठमाडौँको एक नेवार किसान परिवारको एक चिहान भएको यथार्थ घटनामा आधारित भएर रचना गरिएको हो। प्रस्तुत उपन्यास नेपाली भाषा प्रकाशनी समितिबाट विक्रम सम्वत 2017 सालमा पहिलो पटक प्रकाशित भएको हो। यसको संक्षिप्तीकरण संस्करण विक्रम सम्वत 2067 सालमा साझा प्रकाशनबाट प्रकाशित भएको छ। शीर्षकको सार्थकता एक चिहान उपन्यासको शीर्षक एक विशेषण र चिहान नाम पदहरू मिलेर बनेको पदावलीका रूपमा रहेको छ। यसको शाब्दिक अर्थ एकैपटक मरेका धेरै मानिसहरू गाडिएको एउटा स्थान भन्ने हुन्छ। चिहान नकारात्मक भावना र डर मिश्रित शब्द हो। यसले विपत्ति, विनाश र क्रूरताको बोध गराउँछ। अनि यस उपन्यासमा प्रयोग भएको भाषा, यसको भाषा सरल प्रकृतिको छ तर यसमा अपठित किसान पात्रहरू रहेका छन्, तर तिनको अभिव्यक्ति भने शिक्षितको जस्तो र दार्शनिक प्रकृतिको देखिन्छ। उपन्यासमा संवादहरू केही लामो प्रकृतिका पनि देखिन्छन्। प्रस्तुतिकरण भने सहज र रेखीय रूपमा अघि बढेको छ। उपन्यासको बीचबीचमा केही नेवारी शब्दहरूले पनि प्रवेश पाएका छन्। उपन्यासका पात्र र यसको विषयवस्तु अनुरूप हेर्दा भाषाको प्रयोगमा केही कमी कमजोरी हामीले भेटाउन सक्छौँ। अनि यसपछि यसको उद्देश्य, प्रस्तुत उपन्यासले नेपाली समाजमा गरिब र निम्न वर्गका श्रमजीवी वर्गको दिनचर्या र उनीहरूका सामाजिक आर्थिक समस्याहरूको उठान गरेको छ। यसमा धनी वर्गले गरिबहरूको जीवनमा कसरी हमला गर्न खोज्छन्, उनीहरूले गरिबमाथि के कस्तो व्यवहार र शोषणको प्रयास गर्दछन्, परम्परावादी समाजमा परिवर्तन चाहने व्यक्तिहरूको अवस्था कस्तो हुन्छ भन्ने जस्ता समस्याहरू अघि सार्दै नेपाली किसान र मजदुर जस्ता श्रमजीवीहरूको जीवनमा आधारित सामाजिक यथार्थवादी उपन्यास हो। जसले गरिब नेपालीहरूको जीवन सङ्घर्षलाई मार्मिक रूपमा प्रकट गरेको छ। गरिबहरूले जीवनभर काम गर्दा पनि छाक टार्न धौधौ परेको छ। अरूको घर बनाउने सिकर्मी आफ्नै घर मर्मत गर्न नसक्दा त्यसैको भग्नावशेषमा पुरिएर मर्नु परेको कारुणिक अवस्थाको चित्रण यस उपन्यासमा पाइन्छ। समाजमा चेतनाको स्तर नउठेसम्म समाजको विकास हुँदैन। राष्ट्रिय एकता कायम राख्न जातीय साम्प्रदायिकताको अन्त्य र अन्तर्जातीय विवाहलाई महत्त्व दिनुपर्दछ। जबसम्म जातिगत विभेदताको संकीर्णता समाजमा रहन्छ तबसम्म राष्ट्रको उन्नति र प्रगति हुन सक्दैन भन्ने सन्देश उपन्यासले दिन खोजेको छ। यसमा वैवाहिक परम्परालाई
अनावश्यक र खर्चिलो नबनाई घाँटी हेरी हाड निल्न आग्रह गरिएको छ। शोषितहरूले शोषक वर्गको अन्याय र अत्याचार चुपचाप सहेर नबसी विद्रोह गर्न र जुझ्न सिक्नुपर्छ। समाजका विकृति र विसङ्गतिहरूको अन्त्य गरी स्वस्थ समाजको निर्माणमा लाग्नुपर्छ भन्ने सन्देश पनि यस उपन्यासले दिन खोजेको देखिन्छ। यसको मूल भावको कुरा गरौँ, उपन्यासले समाजको अत्यन्तै सुमधुर तरिकाले चित्रण गरेको छ। गरिब तथा किसानहरू तल्लो दर्जामा परेका हुनाले माथिको दर्जामा आसीन बडेमानहरूको शास्ति भोग्नुपर्ने हुन्छ। जस्तै यस उपन्यासमा डाक्टर गोदत्त प्रसाद र रामबहादुर आदिको शास्ति भोग्नु परेको छ। उपन्यासले भोक, शोक र रोगलाई समेटेको छ। अत्याचार, पीडा, शोषण, अहंकार, कुदृष्टि आदि इत्यादि पनि उपन्यासले समेटेको छ। सामाजिक तथा असामाजिक दुवै किसिमका प्रेमलाई उपन्यासमा उपन्यासकार प्रधानले अनुकरणीय रूपमा प्रस्तुत गरेका छन्। आफ्नो घर र समाजलाई माया र स्नेह प्रदान नगरे भावी दिनमा आफैलाई दुःख पर्न सक्छ भन्ने भाव उपन्यासमा फेला पार्न सकिन्छ। प्रकृतिले दिएको दण्ड सजायबाट कोही पनि भाग्न सक्दैन र यसले मानिसको अस्तित्वलाई एक चिहान बनाइदिन सक्छ भन्ने एउटा क्रम यथार्थ पनि उपन्यासमा प्रस्तुत गरिएको छ। समग्रमा स्वाभिमान बेच्न नचाहने कृषकहरूको सोझोपनको फाइदा उठाउन खोज्ने शोषक, सामन्ती र यौन पिशाचहरूप्रतिको विद्रोहको स्वर सुसेलिएको यस उपन्यासमा उपन्यासकारको प्रगतिवादी स्वर मुखरित भएको पाइन्छ। अब कुरा गरौँ यसको कथानक। छोटकरीमा सकेसम्म सम्भव भएसम्म मैले उपन्यासको सबै विषयवस्तु अर्थात् यसको कथानक समावेश गर्ने कोसिस गरेको छु। आशा छ यो कथानकमा दिइएको कुराहरू पढेर पनि तपाईहरू यस उपन्यासको विषयवस्तुलाई बुझ्न मनन गर्न सक्नुहुनेछ। अष्टनारायण एक परिश्रमी किसान हुन्छन्। उनका पत्नी लतमाया हुन्छन्। उनका जेठा छोरा शिवनारायण, माइला पूर्णनारायण, कान्छा हर्षनारायण र एक छोरी नानी थकु गरी जम्माजम्मी 4 जना छोराछोरी हुन्छन्। अनि शिवनारायण पनि किसान नै हुन्छन्, तर पूर्णनारायण चाहिँ सिकर्मी हुन्छन्। अनि हर्षनारायण ज्यामी हुन्छन्। लतमाया र नानी थकुको काम चाहिँ घरमै बसेर भात पकाउने र तान सिलाउने हुन्छ। अष्टनारायण एकदम इमानदार, उदार, निस्वार्थी, परोपकारी र सामाजिक व्यथितिलाई नमान्ने एक श्रेष्ठ व्यक्ति हुन्छन्। गरिब भए तापनि अष्टनारायण उदार भावनाका धनाढ्य मानिस हुन्छन्। अष्टनारायण यहाँ यो धनाढ्य भन्नाले आर्थिक रूपमा नभएर भावनात्मक रूपमा धनाढ्य भन्ने शब्द प्रयोग गरिएको छ। यसलाई त्यही अर्थमा बुझिदिनु होला। अष्टनारायण बिरामी पर्छन्, एकदमै धेरै बिरामी हुन्छन्, केही पनि काम गर्न सक्दैनन्। उनी आफ्ना सारा परिवारका सदस्यहरूलाई उनको इलाज नगराउन भन्छन् र उनले पहिलेदेखि नै एक गरी 25 रुपियाँ जम्मा गरेका हुन्छन् र त्यो पैसा घरकै कुनै स्थानको जमिन मुनि गाडेका हुन्छन्। त्यही पैसाले बरु अष्टनारायणको मरेपछि गरिने काजक्रिया गर्न अष्टनारायणले सबैलाई बिन्ती गर्छन्। अष्टनारायणको रोग दिन प्रतिदिन बढ्दै जान्छ। अब शिवनारायण, लतमाया र परिवारका अरू सदस्यहरू चुप रहँदैनन्। पैसा बचाउनु भन्दा जीवन बचाउनु ठूलो कार्य हो सम्झिएर अष्टनारायणको उपचारको निम्ति उनका परिवारले सोच्न थाल्छन्। सर्वप्रथम त गाउँकै गुबाजुबाट अष्टनारायणको उपचार गरिन्छ, तर यसले केही निको पार्दैन। देशकै नामी झारफुके वैद्य तुयु गुबाजुले पनि अष्टनारायणको इलाज गर्दा केही अनुकूलता आउँदैन। माइला कविराजले पनि उपचार गर्छन्, तर केही हुँदैन। पछि अष्टनारायणको परिवारले उनलाई डाक्टरबाट नै उपचार गराउन सके निको पार्न सकिन्छ भन्ने निदो गरी उनलाई डाक्टरको सहयोग दिलाइन्छ। शिवनारायण डाक्टर गोदत्त प्रसाद कहाँ जान्छन्, आफ्नो सम्पूर्ण व्यथा सुनाउँछन्। आफ्नो बुबा एकदमै धेरै बिरामी भएको कुरा बताउँछन्। यद्यपि डाक्टर गोदत्त प्रसादले कुनै वास्ता गर्दैनन्। पछि 5 रुपियाँ दिए मात्र जाने खण्डमा डाक्टर गोदत्त प्रसाद अष्टनारायणको उपचारको निम्ति उनको घरमा जान्छन्। अष्टनारायणको उपचार डाक्टर गोदत्त प्रसाद गर्न थाल्छन्। डाक्टर गोदत्त प्रसादको उपचारले अष्टनारायणको स्वास्थ्यमा अनुकूलता आउन थाल्छ। अष्टनारायण अलिक निको हुन थाल्छन्। डाक्टर गोदत्त प्रसाद अष्टनारायणको घरमा दैनिक अष्टनारायणको उपचारको निम्ति जान थाल्छन्। यसै क्रममा डाक्टर गोदत्त प्रसाद नानी थकुको जवानी र यौवनदेखि आकर्षित हुन्छन्। केही दिनपछि अचानक अष्टनारायणको मृत्यु हुन्छ। सारा नारायण परिवार शोकमा डुब्छन्। सारा रुपियाँ अष्टनारायणको उपचारको लागि खर्चेको हुनाले अब अष्टनारायणको अन्त्येष्टि साथै सम्पूर्ण काजक्रिया गर्न रुपियाँ हुँदैन। कसैबाट सापटी मागेर भए तापनि नारायण परिवारले अष्टनारायणको मृत्युपछि सम्पूर्ण काजक्रिया समापन गर्छन्। डाक्टर गोदत्त प्रसादले अष्टनारायणको मृत्युमा सम्पूर्ण नारायण परिवारलाई समवेदना प्रकट गर्न आइपुग्छन्। डाक्टर गोदत्त प्रसादको समवेदनाले नारायण परिवारको दुःखलाई केही हदसम्म हलुको पार्छ।
अष्टनारायणको सम्पूर्ण काजक्रिया सिद्धि लगत्तै सबै दाजुभाइ आफ्नै काममा लाग्दछन्। शिवनारायण परिवारको ज्येष्ठ सदस्य हुन्छन्, त्यसैले उनी नै घर र बाहिरका तमाम व्यवहार सम्हाल्छन्। अष्टनारायणको परिवार तलसिंह सुब्बा सुरमानका मोही हुन्छन्। सुब्बा सुरमानको ऋण अष्टनारायणको परिवारलाई तिर्नुपर्ने हुन्छ। सुब्बा सुरमानका मान्छे रामबहादुर सुब्बा अष्टनारायणको घरमा आउँछन्। त्यो बखत घरमा लतमाया मात्र हुन्छन्। रामबहादुर सुब्बा आफ्नो मालिकको अनेक कायदाले प्रशंसा गर्छन्। रामबहादुरले लतमायालाई अष्टनारायणले लिएको ऋण पनि माफी दिलाइने कुरा गर्छन् अनि लतमायालाई तान सिलाउने मेसिन लिन पनि अनुरोध गर्छन्। लतमायाले सुरुमा नचाहे तापनि पछि रामबहादुरको करले गर्दा लतमाया रामबहादुरलाई तानको मेसिनको निम्ति स्वीकृति दिन्छन्। रामबहादुर सुब्बा शिवनारायणको घरमा तानको मेसिन ल्याइदिन्छन्। यो सहयोग शिवनारायणलाई बिल्कुल मन पर्दैन, तर पनि शिवनारायण केही बोल्दैनन्। यसै गरी डाक्टर गोदत्त प्रसाद दिन प्रतिदिन अष्टनारायणको घरमा आउन थाल्छन्। उनी अष्टनारायणको घरमा आएर नानी थकुसँग जिस्किन थाल्छन्। बिस्तारै अष्टनारायणकी छोरी नानी थकु र डाक्टर गोदत्त प्रसाद बीच असीम प्रेम चल्न थाल्छ। यो कुरा पुरा छरछिमेकले थाहा पाएर अष्टनारायणको घरको प्रतिकूल खबर सबैले गर्न थाल्छन्। पछि शिवनारायणले पनि यो कुरा थाहा पाएपछि खुब रिस निकाल्छन्। डाक्टर गोदत्त प्रसादकी पत्नी रञ्जना देवीले डाक्टर गोदत्त प्रसाद र नानी थकु दुवैलाई खुब सम्झाउँछिन्, तर पनि यी दुवै जोडी कसैको कुरा टेर्दैनन्। नानी थकु 17 वर्षकी कलिली हुन्छन्, तर डाक्टर गोदत्त प्रसाद कैयौं छोराछोरीका बुढा पिता हुन्छन्। यस कारणले गर्दा पनि उनीहरूको प्रेम असामाजिक देखिन्छ। रामबहादुर सुब्बाले नानी थकुलाई सुब्बा सुरमानले मन पराउँछन् भनी लतमायालाई भन्छन्। नानी थकुको बिहे सुब्बा सुरमानसँग गरेर अष्टनारायणको परिवार सुखै सुखको पिङमा रमाउनेछ भनी रामबहादुर सुब्बाले लतमायालाई सुनाउँछन्। लतमायाले स्वीकृति दिन्छन्। पछि शिवनारायणले यो कुरा थाहा पाएपछि खुब रिसाउँछन्। आफ्नो बहिनीको बिहे सुब्बा सुरमानसँग कदापि नगर्ने निधो गर्छन्। रामबहादुर सुब्बा अष्टनारायणको घरमै आएर नानी थकुको बिहे पुरा गर्दा शिवनारायण यति धेरै आकर्षित हुन्छन् कि शिवनारायणले रामबहादुर सुब्बाको घाँटी नै समातेर रामबहादुरलाई खुब पिट्छन्। पछि सुब्बा सुरमानले दिलाएको मेसिन पनि शिवनारायणको परिवारले फिर्ता दिँदैनन्। हर्षनारायणले आफ्नो घर बनाइसके पश्चात बिहे गर्ने कुरा आफ्नो घरमा बताउँछन्। केही दिन पश्चात हर्षनारायणलाई पुतलीसँग माया बसेर पुतलीसँग छिट्टै बिहे गर्न मन लाग्छ। यो कुरा हर्षनारायणले आफ्नो घरमा बताउँछन्। घरका सबैजना औधी खुसी हुन्छन्। अर्कै जातकी केटी भएकी हुनाले खुब रुचाउँछन्। अष्टनारायण पनि साम्प्रदायिक मेलमिलापमा विश्वास राख्ने मानिस थिए। केही दिन पश्चात हर्षनारायणको बिहे तामाङकी छोरी पुतलीसँग हुन्छ। सबैजना खुसी हुन्छन्। उता डाक्टर गोदत्त प्रसाद र नानी थकु दुवैजना एक आपसलाई प्रेम गरे तापनि नानी थकु डाक्टर गोदत्त प्रसादलाई अब उनीहरूको प्रेमको समाप्ति भएको कुरा बताउँछिन्, किनकि उनीहरूको प्रेममा कसैको पनि स्वीकारोक्ति थिएन। उता शिवनारायणको खेती राम्रो हुन थाल्छ। शिवनारायणकै खेतमा सबैभन्दा सुरुमा अन्न लगाइन्छ। शिवनारायण नानी थकुलाई पनि आफूसितै खेतमा नै राख्न थाल्छन्। शिवनारायण रात दिन खेतको अन्न बालीको सुरक्षाको हेतु बस्न थाल्छन्। शिवनारायणले नानी थकुको लागि एकजना मधेसी केटो देखेका हुन्छन्। उनको नाम हुन्छ रामखेलावन राउत। रामखेलावन राउतलाई नानी थकु एकदमै मनपर्छ। नानी थकुले पनि रामखेलावन राउतलाई माया गर्न थाल्छिन्, अर्थात् मन पराउँछिन्। पछि नानी थकु र रामखेलावन राउतकै बिहे हुन्छ। सबैजना औधी खुसी हुन्छन्। यसरी अष्टनारायणको परिवार मधेस, पहाड र पर्वत अर्थात् पुरै नेपालसँग नै जोडिन्छ। यसरी साम्प्रदायिक सद्भाव कायम राख्नु नै अष्टनारायणको पनि अभिप्राय थियो। यस्तैमा एक दिन पानी परिरहेको हुन्छ। केही दिनसम्म निरन्तर पानी परिरहेको हुनाले बाढी नै आउँछ। बाढीले सबै कुरा बगाउन थाल्छ। वस्तुभाव, रुख बिरुवा, अन्न बाली, साथसाथै बाढीले घर पनि बगाउन थाल्छ। वातावरण डरलाग्दो र त्रासदीपूर्ण हुन्छ। यत्तिकैमा अब मानिसहरू पनि बग्न थाल्छन्। लासहरू माथि माथि पानीको सतहमा तैरिन थाल्छन्। शिवनारायणको जहानलाई पनि बाढीले बगाइदिन्छ। बाढीले बगाएर शिवनारायणको जहानको लास कतै पुर्याइदिन्छ। तिनीहरूको लास बेवारिसे हुन्छ र तिनीहरूको लासलाई कसैले चिन्दैनन्। अष्टनारायणको घरलाई पनि बाढीले तहस नहस पारिदिएर अष्टनारायणको सम्पूर्ण परिवारलाई त्यसै घरले थिचिदिएको हुन्छ। अष्टनारायणको कुल परिवारको नाम सदाको निम्ति बाढीले मेटाइदिन्छ। अब अष्टनारायणको परिवारलाई कुनै पनि तलसिंह सुब्बा सुरमानको ऋण चुक्ता गर्नु पर्दैन, कुनै पनि दुःख र सङ्घर्ष भोग्नु पर्दैन, पुनः नारायणलाई घर बनाउन चिन्ता लिनु पर्दैन, कसैलाई पनि केही गर्नु पर्दैन, किनकि अष्टनारायणको परिवारको नाम इतिहासबाट सदाको निम्ति मेटिसक्यो। आफ्नै घरले थिचेर सम्पूर्ण नारायण परिवार अन्ततः चिहान भए। यसरी दुखान्तमा टुङ्ग्याएको छ यो उपन्यास। अनि केही विद्रोहको स्वर अनि खास गरी शिवनारायणको प्रगतिशील विचार लगायतको प्रसङ्गहरू चाहिँ यस उपन्यासमा उल्लेख गरिएको छ।
अब पाठमा के लेखिएको छ त हाम्रो पाठमा एक चिहान भनेर यसको बारेमा थोरै कुरा गरौँ। हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित एक चिहान उपन्यास काठमाडौँको एउटा किसान परिवारमा केन्द्रित छ। कृषि पेसा गरी जीविकोपार्जन गर्ने अष्टनारायणको परिवारमा उनकी पत्नी लतामाया, उनका 3 छोरा शिवनारायण, पुननारायण र अर्षनारायण अनि छोरी नानी थप्नु छन्। अष्टनारायण बिरामी भएको अवस्थाबाट उपन्यासको सुरु भएको छ। त्यसपछि अष्टनारायणको मृत्यु, नानी थकु र डाक्टर गोदत्त प्रसाद बीचमा भएको सम्बन्ध, सुरमान सुब्बाले नानी थकुसँग बिहे गर्नका लागि गरेको षड्यन्त्र, जुन तान मेसिन दिएको कुराहरू छ, अष्टनारायण र पुतली तामाङका बीचमा भएको विवाह जुन अन्तर्जातीय विवाह भएको छ, त्यसरी प्रगतिशील भाव प्रकट गरिएको छ। नानी थकु र राम खेलावन बीच पनि यो पनि अन्तर्जातीय विवाह, प्रगतिशील विवाह यसका मुख्य घटनाका रूपमा आएका छन्। यस उपन्यासमा विपन्न मानिसले भोग्नु परेका पीडा, सुब्बा सुरमानको मोही बनेर काम गर्नु परेको, अनि गोदत्त प्रसाद लगायतले पैसाको लागि काम गरेका द्रव्य पिशाच चरित्र पनि देखिएको कुराहरू, अनि श्रमको महत्त्व बोध गराउनु यस उपन्यासको मुख्य उद्देश्य देखिन्छ। उपन्यासमा काठमाडौँ उपत्यका, हिमाल, पहाड र तराईका मानिसका बीच अन्तर्जातीय विवाह र आपसी मेलमिलापको ज्वलन्त उदाहरण पनि प्रस्तुत गरिएको छ। अब हामी यस पाठका अभ्यासहरूको समाधानतर्फ लाग्यौँ। यी अभ्यासका समाधानहरू मैले पढेर सुनाइरहनु जरुरी ठानिन। तपाईहरु आफै यहाँ हेरेर बुझ्न सक्नुहुन्छ। कहीँनेरि केही कमी कमजोरीहरू रहेछन् भने मलाई ती कमजोरीहरू सुधार्नका लागि हौसला दिनुहुनेछ। सकारात्मक तरिकाले अर्थात् सकारात्मक आलोचना गर्न सक्नुहुनेछ। यहाँ चाहिँ केही नेवारी शब्दहरूको अर्थ सोधिएको छ। केही नेवारी शब्दहरू त शब्दकोशमा पनि भेटिए, तर सबैको अर्थ मैले शब्दकोशमा भेटाएर लेखेको होइन। नेवारी भाषा बोल्ने साथीहरूको सहयोगबाट पनि केही शब्दको अर्थ तयार पारेको छु। प्रश्न नम्बर 3 मा चाहिँ शब्दहरू दिएको छ, त्यहीबाट पहिचान गरेर पर्यायवाची शब्द लेख्न लगाइएको छ, जुन उस्तै अर्थ दिने भनिएको छ, जसलाई पर्यायवाची शब्द भनिन्छ। प्रश्न नम्बर 4 मा चाहिँ अनेकार्थक शब्द दिएको छ, जुन तपाईहरुले 9-10 मा पनि पढ्नु भएको छ। एक भन्दा बढी अर्थ दिने शब्दहरू हुन् अनेकार्थी शब्दहरू भनेको। यहाँ उदाहरणमा दिए जस्तै अरू शब्दहरूलाई पनि दुई फरक वाक्यहरूमा प्रयोग गरिएको छ। यी वाक्य हेरेर पनि तपाईहरु अर्थ बुझ्न सक्नुहुनेछ। श्रुति समभिन्नार्थक शब्द सुन्दा उस्तै, बोल्दा उस्तै उस्तै, लेख्दा पनि फरक, अर्थ पनि फरक हुने शब्दहरू श्रुति समभिन्नार्थक शब्द। समूहवाचक शब्द पनि दिइएको छ। जस्तो 9 र 10 मा पनि प्रश्न नम्बर 2 मा खाली ठाउँ भर्ने सोधिने परीक्षामा सोधिने खालको प्रश्नहरू यस्तै खालका प्रश्नहरू हुन्थे। अनेकार्थीबाट, पर्यायवाचीबाट, विपरीतार्थक शब्दबाट, श्रुति समभिन्नार्थक शब्दहरूबाट प्रतीकात्मक शब्द दिइएको छ 7 नम्बरमा चाहिँ, जसको सिधा अर्थ नभएर अलिकति घुमाउरो अर्थ हुन्छ, जुन मान्छेलाई पनि संकेतात्मक रूपमा, संकेत अर्थको रूपमा प्रयोग गरिन्छ।
प्रश्न नम्बर 5 मा मरेपछि गरिने काजक्रिया र दान दक्षिणा सम्बन्धी अष्टनारायणको विचारसँग तपाईको सहमति वा विमति के छ तर्कसहित लेख्नुहोस् भनिएको छ। मैले चाहिँ विमति रहेको तर्क प्रस्तुत गरेको छु। मेरो विचारमा यो हुन त काजक्रिया दान दक्षिणा सम्बन्धी कुराहरूले हाम्रो संस्कृतिको प्रतिनिधित्व त गर्छ, अनि यस्तो चलन चलिराखेको बेलामा एक्कासी कसैले यसमा विमति जनाउँदा मूर्खता पनि ठहरिएला। तर मेरो विचारमा मरेपछि गरिने काजक्रिया र दान दक्षिणा देखावटी मात्रै हुन्। मान्छेलाई सेवा र सम्मान जिउँदो हुँदा जरुरत हुन्छ, बाँचुन्जेल राम्रो स्याहार नगर्ने, सन्चो बिसन्चो भोक तिर्खा नसोध्ने, अनि मरेपछि गरिने यस्तो कार्य सब नौटङ्की हुन् जस्तो लाग्छ। आफ्नो आफन्त मर्दा शोक हुनु, दुःख लाग्नु स्वाभाविक प्रक्रिया हुन्। गर्ने नै हो भने पनि मृत आत्माको शान्तिको कामना गर्दै पैसा हुनेहरूले चाहिँ थुप्रै काम गर्न सकिन्छ, जस्तो मृतकको नाममा, मृतकको स्मृतिमा प्रतीक्षालय, वृद्ध आश्रम, बाल आश्रम, अस्पताल आदि निर्माण गर्न सकिन्छ। गरिब असहाय र अशक्तहरूलाई दान दिन सकिन्छ। यस्तो कामबाट पो बल्ल पुण्य मिल्छ। अर्कोतिर फेरि यो काजक्रिया दान दक्षिणा सम्बन्धी कुराहरू पैसा हुनेलाई त सहज नै होला, तर गरिबहरूका लागि झन् अभिशाप हुन्छ। यस्तो करै लाग्ने परम्पराको नाममा गरिबहरू झन् गरिब भएका छन्। यस्तो अनावश्यक परम्परालाई चाहिँ हटाउनुपर्छ। जन्मने मर्ने भनेको प्रकृतिको नियमहरू नै हुन्, त्यसैले यसलाई त्यही रूपमा लिनुपर्छ। आफन्तको मृत्युमा समवेदना अर्थात् आफन्तको मृत्युले मान्छेलाई दुखी बनाउनु फरक कुरा हो, तर यो मरेपछि खाऊ वा खिर भन्ने जस्तो व्यवहारले चाहिँ फाइदा गर्दैन। प्रश्न नम्बर 6 मा कस्तो अवस्थाको चित्रण गरिएको छ भनेको छ। यो चाहिँ 11 सालतिर को एउटा नेपाली, त्यसमा पनि निम्नवर्गीय गरिब किसान परिवारको कथा समावेश गरिएको छ। अनि गरिबी, बाध्यता र व्यवस्थाको परिवेशमा निम्नवर्गीय जीवनका जटिलता सङ्घर्ष प्रस्तुत भएको यस उपन्यासमा विशेष गरी नेवारी समुदायको सामाजिक अवस्था देखिएको छ। अष्टनारायण र शिवनारायणमा केन्द्रित भएको यस उपन्यासमा अष्टनारायणको सुरुमा उपचार गराउन कविराज र गुबाजु कहाँ जानु परेको र पछि डाक्टर गोदत्त प्रसाद कहाँ जानु परेको बाध्यात्मक अवस्था भेटिन्छ। अनि जातीय र क्षेत्रीय एकतालाई आवश्यक ठानी हर्षनारायण र नानी थकुको विवाह अन्तर्जातीय क्षेत्रमा भएको परिवेश उपन्यासमा भेटिन्छ, जस्तो हर्षनारायणको पुतलीसँग भएको थियो अनि नानी थकुको तराई मूलको व्यक्तिसँग भएको थियो। अष्टनारायणको उपचार अन्त्येष्टिमा ऋण लिनु परेको, रात दिन मिहिनेत गर्दा पनि सुखको घाम नलागेको एउटा निम्नवर्गीय जीवनको कठोर यथार्थ उपन्यासमा चित्रण गरिएको छ। अनि त्यसै गरी सुरमान सुब्बाको शोषण अनि डाक्टर गोदत्त प्रसादको शोषण, अनैतिकता, अन्याय, अत्याचार विरुद्ध पनि यसमा आवाज उठाइएको छ। यसरी विपन्न श्रमजीवी वर्गका पीडा, अनुचित प्रेम सम्बन्ध, अन्तर्जातीय विवाह, रूढिवादी र अन्धविश्वास आदि अवस्थाको चित्रण यसमा गरिएको छ। अनि 7 मा 3 जना व्यक्तिको चरित्र चित्रण गर्न भनिएको छ। शिवनारायण त हामीले जति सक्यो त्यति तारिफ गर्दा हुन्छ। उनी यस उपन्यासको प्रमुख पात्र पनि हुन्, अनि एउटा किसानको प्रतिनिधि पात्र पनि हुन्, अन्यायको विरोधी हुन्, इमान्दार हुन्, आज्ञापालक हुन्, परिश्रमी हुन्, विवेकी हुन्। अनि बाबुको मृत्युपछि उनले आफूमा आएको अभिभावकत्व पूरा गर्न सफल देखिन्छन् अनि समाजको सुधार पनि चाहन्छन्। जस्तो उनले आफ्नो बहिनीको अन्तर्जातीय विवाह गराए, भाइको अन्तर्जातीय विवाहमा पनि उनले खुसी साथ दिए। सबैमा बन्धुत्वको भावना जागृत गर्ने आशा गरे उनले। उनमा एउटा प्रगतिशील विचार पनि देखियो। उनी एउटा इमान्दार, स्वाभिमानी, सङ्घर्षशील र विद्रोही चेतना भएको सकारात्मक भूमिका भएको पात्रको रूपमा लिन सक्छौँ उनलाई। अनि त्यसै गरी अर्को दिएको छ यहाँ रञ्जना देवी। रञ्जना देवी चाहिँ त्यो डाक्टर गोदत्त प्रसादकी श्रीमती, जसले गोदत्त प्रसादको नानी थकुसँगको सम्बन्ध रहेको थाहा पाएपछि नानी थकु र आफ्नो पतिलाई सम्झाएकी थिइन्, सम्झाइ बुझाइ गरेकी थिइन्। उनी शिक्षित, बुझक्क, निडर र चतुर नारी पनि हुन्। उनी नारी अस्तित्व, स्वाभिमान, नारी आदर्श, नारी अस्मिता बोध भएकी पात्र पनि हुन्। अनि उपन्यासभित्रको नारीप्रतिको दृष्टिकोण अभिव्यक्त गर्ने रञ्जना देवीलाई यस उपन्यासकी मुख पात्र मान्न सकिन्छ।
किनकि हृदयचन्द्र सिंह प्रधानको नारीप्रतिको विचार रञ्जना देवीको माध्यमबाट प्रकट भएको छ। लोग्नेको चारित्रिक कमजोरीबाट सृजित समस्यालाई समाधान गर्न र दाम्पत्य जीवन खुसी बनाउन उनी लागेकी छन्। त्यसैले उनी एउटी असल चरित्र भएकी पात्र हुन्। अर्को दिएको छ नानी थकु। नानी थकु चाहिँ 17 वर्षे हिस्सी परेकी वैशाले धप्प बोलेकी सुन्दरी युवती। उसको गोरो हिस्सी परेको सुन्दर अनुहार अनि उसको यौवनबाट गोदत्त प्रसाद अनि सुरमान सुब्बाहरू लोभिएको अनि उनी बलात्कृत भएकी, कुमारित्वबाट वञ्चित भएकी, उनी एउटी अशिक्षित, असचेत, अल्लारे खालकी एउटी निम्नवर्गीय चेलीको प्रतिनिधित्व गर्ने पात्र अनि सरल एवं निश्चल स्वभावकी युवती। अनि उनलाई चाहिँ रञ्जना देवीले सम्झाएपछि वास्तविकताको बोध भएको छ। डाक्टरको वासनात्मक प्रेम र सुब्बाको अनुमेल विवाहलाई अस्वीकार गरी सचेत रूपमा उनी बदलिएकी छिन् अनि उनले अन्तर्जातीय विवाह गरेकी छन्। अनि सोधिएको छ 8 मा डाक्टर गोदत्त प्रसाद र सुरमानको चरित्रको समानता भनिएको छ। यी दुवै भिलेन हुने यस उपन्यासको दुवै नकारात्मक चरित्रका पात्रहरू हुन्। खास गरी यो गोदत्त प्रसाद चाहिँ द्रव्य पिशाच पनि हुन्, यौन पिशाच पनि हुन्, यौन पिपासु पनि हुन्। उनीहरू चाहिँ 17 वर्षे नानी थकुको जवानीमा गिद्धे नजर लगाउने पात्रहरू हुन्। उनीहरू दुवैले नानी थकुलाई प्राप्त गर्न चाहन्छन्, उसको जवानी प्राप्त गर्न चाहन्छन् अनि यिनीहरू चाहिँ नानी थकुमा केन्द्रित भएर पछि लागेका पात्रहरू पनि हुन्। 9 मा सोधिएको छ हर्षनारायण र पुतली तथा नानी थकु र राम खेलावन राउतका बीचको विवाहबाट उपन्यासले के सन्देश दिन खोजेको छ भन्ने छ। जुन हामी प्रगतिशील प्रगतिवादी विचार उपन्यासमा व्यक्त भएको छ भन्ने कुराहरू गरिरहेको छौँ। हो यो हर्षनारायण र पुतली अनि नानी थकु र राम खेलावनको विवाहबाट एउटा प्रगतिवादी विचार, एउटा प्रगतिशील विचार अनि यो परम्परावादी आडम्बरीपनलाई बहिष्कार गरेको विचारहरू चाहिँ प्रकट भएको छ। एउटा जातीय विभेद, द्वेष, कलह हटाउने सन्देश पनि दिन खोजिएको छ। अनि यो चाहिँ एउटा नेपाली समाजको परम्परावादी सोचप्रतिको चुनौती पनि हो यो। अनि यसमा चाहिँ यिनीहरूको विवाहमा चाहिँ अनावश्यक खर्च नगरी सामान्य तरिकाले प्रगतिशील तरिकाले उनीहरूको विवाह पनि भएको थियो। जस्तो दाइजोको प्रयोग पनि गरिएको थिएन। त्यसैले फजुल खर्चको विरोधी, त्यसमा पनि प्रगतिशील, दाइजोमा पनि प्रगतिशील, जातको रूपमा पनि प्रगतिशील, भोज भतेर तडक भडक आदिमा पनि प्रगतिशील। यस्तो कुरालाई यसले स्पष्ट पार्न खोजेको छ। अनि 10 मा सोधेको छ उपन्यासको अन्त्य तपाईलाई कस्तो लाग्यो भनेर। अब यतिको महान साहित्यकारले लेखिसकेको कुरामा मलाई अन्त्य ठिक लागेन भनेर त कसरी भन्नु। हुन त आफ्नो केही तर्क चाहिँ दिन सकिएला। जस्तो यसमा पनि शिवनारायण वा त्यस्तै अरू कुनै एउटा क्रान्तिकारी विचारको पात्रको माध्यममा उसको नेतृत्वमा एउटा क्रान्ति भएर गोदत्त प्रसाद अनि त्यो सुब्बा रामबहादुर लगायतका यी पात्रहरू चाहिँ एउटा अन्तिममा पश्चातापमा परेको अनि शिवनारायण जस्ता यो गरिब किसानको परिवार चाहिँ एउटा सही अवतरण गरेको एउटा सुखद अन्त्य पनि दिन सकिन्थ्यो। तर हरेक उपन्यासकारले आफ्नो उपन्यास लेख्दा एउटा उद्देश्य तय गरेका हुन्छन्। अनि यसमा त यसको अन्त्य सुखान्त अन्त्य गर्नु किन पनि मिल्दैन थियो भने यो शीर्षक नै उपन्यासको नाम नै एक चिहान राखिएको छ। त्यसैले यसको सुखद अन्त हुने थिएन। अनि यस उपन्यासमा निम्नवर्गीय परिवारको कथालाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। यदि म यस उपन्यासको लेखक भएको भए उपन्यासको अन्त्य यसै गरी गर्ने थिएँ। हुन त शिवनारायण जस्ता इमान्दार, स्वाभिमानी र सङ्घर्षशील पात्रको नेतृत्वमा क्रान्ति भएर यो परिवारको सुखद अवस्थामा अन्त्य गर्ने विकल्प पनि हुन्थ्यो होला। तर मेरो लागि दुखान्त नै उचित लाग्छ। दुखान्त साहित्यको प्रभाव तीव्र छ। दुखान्त साहित्यबाट गहन आनन्द प्राप्त हुन्छ। मानवीय संवेदनाका दृष्टिले त सुखान्त साहित्य ठिक होला, तर साहित्यमा दुखान्त बढी मार्मिक हुन्छ। फेरि यस उपन्यासको शीर्षक अनुसार सुखान्त अन्त्य हुन पनि सक्दैन। खास गरी पछिल्लो समय यो
कथानकतिर आख्यान साहित्यतिर चाहिँ सुखान्त भन्दा पनि दुखान्तमा जोड दिएको छ। खास गरी सुखान्त चाहिँ पुराना धार्मिक ग्रन्थहरूमा पुराना कृतिहरूमा हुन्छ, अझै पनि हुन त सुखान्त लेख्न सकिन्छ, तर खास गरी अङ्ग्रेजी पाश्चात्य साहित्यको प्रभावले पनि हुन सक्छ नेपाली साहित्यमा पनि दुखान्त साहित्यले स्थान पाएको छ। अझ त्यसमा पनि हृदयचन्द्र सिंह प्रधान चाहिँ अलिकति प्रगतिशील साहित्यकार पनि हुन्, उनी प्रगतिवादी साहित्यकार हुन्। उनले परम्परागत शैलीमै मात्रै भन्दा पनि आफ्नो कृतिहरूलाई नयाँ ढङ्गले प्रस्तुत गर्न चाहन्छन्। त्यसैले पनि मलाई यो कुरा ठिक नै लाग्यो, यो अन्त्य ठिक नै लाग्यो। म यसरी नै अन्त्य गर्थेँ होला। 11 नम्बरमा चाहिँ अनुच्छेद दिएर बुँदाहरू लेख्न भनिएको छ। मुख्य बुँदाहरू चाहिँ मैले 3वटा मात्रै भेटाएँ। हुन त तपाईहरू फरक अरू एउटा थपेर 4वटा जति बुँदाहरू चाहिँ हामीहरू बनाउन सक्छौँ। अनि 12 नम्बरमा एउटा अनुच्छेद दिएर त्यसमा प्रयोग भएका पात्रको चरित्र चित्रण गर्न भनिएको छ। शिवनारायणको नाम छ, अष्टनारायणको जेठो छोरा हुन् शिवनारायण, जुन अघि पनि विस्तृत रूपमा उनको चरित्र चित्रण गरिसकिएको छ। सुरुमा इमान्दार, आज्ञापालक, स्वाभिमानी, सङ्घर्षशील। अनि त्यसपछि यसमा दिएको छ रामबहादुर। रामबहादुर चाहिँ यो सुब्बा सुरमानको कारिन्दा हो। अनि सुरमानकै योजना बमोजिम शिवनारायणको घरमा आएको छ। चलाखी छ, जालझेल गर्न जानेको छ, घुमाउरो पाराले कुरा गर्न सक्छ, अनि अरूलाई आफ्नो गफमा कुरामा लट्ठे पार्न, कुराले प्रभावित पार्न सक्छ। अनि एउटा यहाँ चाहिँ खल पात्रको रूपमा, एउटा चम्चेको रूपमा, अर्थात् एउटा नकारात्मक चरित्रको रूपमा देखिएको छ। प्रश्न नम्बर 13मा चाहिँ परिवेशको कुरा छ। यो अनुच्छेदमा दिएको अनुसार चाहिँ असार अगावै बेसरी पानी परेको, रोपाई धेरै सिद्धिसकेको प्रसङ्गबाट सुरु भएको छ। धान खेती गर्ने असार महिना रोपाई सकिएपछिको रमाइलो परिवेशलाई पनि चित्रण गरिएको छ। अनि ग्रामीण भूभाग खेतीयोग्य स्थानगत परिवेशलाई चित्रण गरिएको छ। अनि किसानहरू वर्षाको कारण रमाइरहेको, हावाहुरी चल्ने, पानी पर्ने गरेको वातावरणीय परिवेश। अनि निम्नवर्गीय शिवनारायणको घरको जीर्ण अवस्था, यसको मर्मत गर्न नसकेको, अनि पानी पर्दा चुइने, हावा चल्दा क्यार्र कुर्र गर्दा भत्केर मरिने हो कि भन्ने त्रासदीपूर्ण परिवेश पनि यसमा चित्रण गरिएको छ। प्रश्न नम्बर 14, यहाँ अनुच्छेद दिएर अनुच्छेदबाट प्रश्नहरू सोधिएको छ। मैले यो भिडियोमा यो 14 नम्बरसम्मको अभ्यासहरूको समाधान समावेश गरेको छु। मैले यो भिडियो तयार गर्दा धेरै मेहनत गरेको छु। आशा छ मेरो मेहनतलाई तपाईहरूले कदर गर्नुहुनेछ, मेरो भिडियोलाई लाइक सेयर गरिदिनुहुनेछ। अनि केही त्यस्तो त्रुटिहरू भयो भने सकारात्मक तरिकाले हजुरले कमेन्टमा मलाई केही सुझाव सल्लाहहरू लेख्न पनि सक्नुहुनेछ। हस्त धन्यवाद।